जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा सदस्यतर्फको उपनिर्वाचनका लागि 3 क्षेत्रमा मतदान सम्पन्न। तनहुमा शान्त, बारामा जसपा र चितवनमा रासपाका कारण तनाव। केही दिनभित्रै समाजवादी मोर्चा गठन गर्ने प्रधानमन्त्री दाहालको घोषणा। मोर्चा र एकताको अभियान सुरु गरेपछि एमाले भित्रै पनि डिबेट सुरु हुने उल्लेख। एमालेलाई एक्लै बहुमत आउने पार्टी बनाउन एमालेका नेता बस्नेतको भनाई। प्रचण्डले एमालेलाई धोका दिएर कंग्रेसको पछि लागेको आरोप। गणतन्त्र मालीमा फेरि हिंसा भड्कियो। 10 सर्वसाधारण र 3 जना सैनिकको मृत्यु। र एसीसी पुरुष प्रिमियर कपमा ओमान जित निकाल्न सफल। मलेसिया 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्यतर्फको उपनिर्वाचनका लागि मतदान सम्पन्न भएको छ। प्रतिनिधि सभा सदस्य रिक्त बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा मतदान भएको हो। गत 4 मङ्सिर प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपति, बारा 2 बाट निर्वाचित जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएका तथा चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले खारेज गरेपछि आज 3 क्षेत्रमा उपनिर्वाचन भएको हो। चितवन 2 मा रासपा सभापति रवि लामिछाने, नेकपा एमालेका रामप्रसाद न्यौपाने र नेपाली कंग्रेसका जित नारायण श्रेष्ठ लगायत उम्मेद्वार छन्। त्यहाँ राजनीतिक दलका 12 र स्वतन्त्र 10 गरी कुल 22 उम्मेद्वार रहेका छन्। त्यसैगरी तनहुँ 1 मा 9 दलका उम्मेद्वार प्रतिस्पर्धामा छन्। तनहुँ 1 मा नेपाली कंग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसैगरी बारामा जनता समाजवादी पार्टीका कारण तनाव भएको थियो भने चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूका कारण 2 स्थानको मतदानै प्रभावित बनेको थियो। बारा 2 मा जसपाले बुथ क्याप्चर गरेको जनमत पार्टीले आरोप लगाएको छ। जसपाका एक नेता 2 वटा मतपत्र सहित पक्राउ परेका थिए। सञ्चारकर्मीसँग कुरा गर्दै जनमत पार्टीका अध्यक्ष सीके रावतले पचरौताको बेलडाँडी केन्द्रमा जसपाका कार्यकर्ताहरूले बुथ कब्जा गरेको आरोप लगाउनु भएको हो। उहाँले जनमतको बुथ एजेन्टलाई भित्र छिर्न नदिएको र 3-4 दिन अघिदेखि नै बुथ कब्जा भएको बताउनुभयो। प्रहरी प्रशासनलाई पटक पटक जानकारी गराउँदा पनि सुरक्षा दिन नसकेको उहाँको भनाइ छ। र यसमा के देखिएको छ भन्दाखेरि बिहानैदेखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपाका कार्यकर्ताहरूले काट दिन्छु भनेर भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन। र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि, घरदैलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको अवस्था छ। त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ। त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेखेको थियो। त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोले मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी, झिटकैया र अरू 1-2वटा बुथहरू चाहिँ अहिले पनि लगभग कब्जा भएको अवस्थामा छ। त्यहाँ चाहिँ हामीले प्रशासनलाई अनुरोध गरेका छौँ। यहाँले चाहिँ कब्जा भएको भन्नुभयो, अनि भर्खरै हामीले एमालेका उम्मेद्वारसँग कुरा गरेका थियौँ, त्यो कब्जा गर्ने सम्भव पनि छैन, त्यो कब्जा हुने अवस्था पनि छैन भनेर भर्खरै अघि मात्रै भन्नुभयो। तपाईँ कहिले जानुभएको छ? बेलदारी जानुभएको छ? बेलदारी जानुभएको छ? एमालेका कार्यकर्ताहरूलाई पनि त्यहाँ पिटेर गाउँबाट बाहिर निकालिदियो। फेरि उम्मेद्वारले चाहिँ कब्जा हुन सक्ने अवस्था छैन भने किन भन्नुभयो? उम्मेदवारले भन्नुहुन्छ, उम्मेदवारले घुम्न पाएको छैन नि, हामी घुम्छौँ नि, पत्रकारले पुग्न सक्नु पर्यो नि। त्यहाँको प्रहरी प्रशासनले डाइरेक्टली कुरा गर्दै परेपछि हामी तपाईँलाई सुरक्षा दिन सक्दैन, तपाईँ यो गाउँबाट बाहिर जानुपर्ने भन्छ।
यस्तो खालको परिस्थिति त्यहाँ त्रासको परिस्थिति सिर्जना गरिएको छ, जहाँ पनि झडपको परिस्थिति सिर्जना गरिएको छ र यो यसमा चाहिँ प्रहरी प्रशासन पनि मिलोमतो देखिएको छ। किनभने हामीले पटक पटक अनुरोध गर्दाखेरि चौकीले चाहिँ अब यदि नेपाल सरकारले सुरक्षा दिन सक्दैन भने त्यो या त नेपाली भूमि होइन भन्नु पर्यो, नेपाली भूमि होइन सक्छौँ मुखले भनेर हुन्छ। यहाँ त्यहाँ नेता कार्यकर्ताले सुरक्षा दिन सकेका छैन, हाम्रो कार्यकर्ताहरूमा धम्की भइरहेछ, ज्यानमान धम्की दिइराखेको छ भने कसरी सुरक्षा हुन्छ, कसरी जनताले स्वतन्त्र रूपले मतदान गर्न सक्छ? अब के गर्नुहुन्छ? तपाईँले हिजै पनि आफ्नो फेसबुक मार्फत जानकारी गर्नुहुन्थ्यो यो बुथहरू चाहिँ कब्जा हुन सक्छ, त्यहाँ धारले हुन सक्छ भने हामी त सबैले अनुरोधै गर्छौँ, पत्रकारहरू तपाईँहरू पनि यहाँ भन्दा पनि त्यहाँ कब्जा हुने बुथमा गएर हेर्नुहोस् न कहाँ सुरक्षित मतदान भइराखेको छ। त्यहाँको मेयरले जबरजस्ती गरेर कब्जा धम्काएर मान्छेको मत लिइराखेको छ, त्यो हेर्न सक्नु पर्यो। पत्रकार बन्धुहरूले त्यहाँ गएर लाइभ गर्नुहोस्, हेर्नुहोस् गाउँभित्र मान्छे जान दिन्छ कि म राष्ट्रिय अध्यक्ष हुँदा त मेरो जाने अवस्था भएन त्यो गाउँमा। 12-2 नेकपा एमालेका पुरुषोत्तम पौडेल, सत्ता गठबन्धनबाट जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, रासपाका रमेश खरेल र आम जनता पार्टीका अरुण गेवाली लगायत प्रतिस्पर्धामा छन्। त्यहाँ दलका 11 र स्वतन्त्र 23 जना गरी 34 उम्मेद्वार रहेका छन्। यही वैशाख 5 गते अनिश्चितकालका लागि स्थगित गरिएको राष्ट्रिय सभाको बैठक वैशाख 13 गतेका लागि बोलाइएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले आइतबार एक सूचना जारी गर्दै राष्ट्रिय सभाको बैठक वैशाख 13 गतेका लागि बोलाइएको बताउनु भएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले वैशाख 13 गते दिउँसो 1:01 बैठक बोलाएको जानकारी दिनुभएको महासचिव गौतमले बताउनु भएको हो। यसअघि अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाको बैठक वैशाख 5 गते अनिश्चितकालका लागि स्थगित गर्नु भएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै समाजवादी मोर्चा गठन गर्ने घोषणा गर्नु भएको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा एकीकृत समाजवादीले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले समाजवादी मोर्चा मार्फत नै कम्युनिस्ट ध्रुवीकरण सुरु हुने समेत बताउनुभयो। उहाँले विभिन्न कारणले यसअघि नेकपा दुर्घटना परेको उल्लेख गर्दै लाखौं कार्यकर्ता र जनताले अनुमोदन गरेको नेकपा तर्फ फर्किन पहल गरिने धारणा राख्नुभयो। मोर्चा र एकताको अभियान सुरु गरेपछि एमाले भित्रै पनि डिबेट सुरु हुने प्रचण्डले बताउनुभयो। उहाँले आग्रह वा पूर्वाग्रहमा नगई देशको आवश्यकतालाई मध्यनजर गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अघि बढाउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट मार्फत देशलाई नयाँ आशा र विश्वास दिने गरी सरकारले तयारी गरिरहेको बताउनुभयो। उहाँले आफ्नो विदेश भ्रमण हुन लागेको भन्दै त्यसको तयारीमा लागेको पनि धारणा राख्नुभयो। कम्युनिस्ट आन्दोलनको एकता या जनवादी केन्द्रीयताको सिद्धान्त सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्ध छन्। उनीहरू एकताको पक्षमा छैनन्। जो हामी त्यसको पक्षमा छौँ, हामी अहिले पनि एकताकै पक्षमा छौँ। हामी ध्रुवीकरणकै पक्षमा छौँ। राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ। अहिले कमरेड माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइरहेको छ, हामी भनिरहेका छौँ नेकपातिर नै फर्किनु पर्दछ। कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो, चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि। नेतृत्वले गलत विचार र प्रवृत्ति अंगीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ। त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौँ, हामीले आफ्नै आँखा अगाडि पनि देख्यौँ। 74 को निर्वाचन एउटा ठुलो अग्रगामी कदम थियो कम्युनिस्टहरूले चालेको। त्यो प्रस्ताव गर्ने हामी नै थियौँ। मैले धेरैचोटि भनेको छु, त्यसको पहिलो प्रस्तावक औपचारिक ढङ्ग त मैले नै राखेको थिएँ। एकता गरौँ, चुनाव मिलेर लडौँ र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौँ। देशले र जनताले त्यही खोजेको छ। राष्ट्रको स्वाधीनता, राष्ट्रिय एकताको निम्ति पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। जनताको जनजीविका र सामाजिक न्याय र विकासको आवश्यकतालाई सम्बोधन गर्न पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। यो देशको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति हामी एक हुन जरुरी छ। आउनुहोस् बसौँ सँगै,
बिना आग्रह र पूर्वाग्रह समीक्षा गरौँ, विचारधारात्मक रूपले समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ र राष्ट्रको हितमा एकताको फेरि एउटा नयाँ पहल सुरु गरौँ। त्यसले मात्रै हामी कम्युनिस्ट आन्दोलनप्रति इमान्दार हुन सक्नेछौँ। हामी अहिले हामी केही पार्टीहरू, कम्युनिस्ट पार्टीहरू कहाँबाट सुरु गर्ने भन्ने छलफलमा छौँ। अहिले माधवजीले पनि राख्नुभयो, मलाई लाग्छ अरू साथीहरूले पनि राख्नु होला। हामी पहिलाको जस्तै तरिकाले सुरु गरौँ या अलिकति नयाँ तरिकाले सुरु गरौँ भन्दा हामी पहिला चाहिँ अहिलेको राष्ट्रको आवश्यकतालाई, राष्ट्रियता, जनतन्त्र, जनजीविका, विकासको आवश्यकता, दलाल पुँजीवादका विरुद्ध सङ्घर्षको आवश्यकता महसुस गर्नेहरू सबै एउटा मोर्चामा आबद्ध हौँ र त्यो मोर्चाबाट एउटा सन्देश दिउँ, उज्यालो छ, भविष्य उज्जवल छ, हामी फेरि एकताबद्ध हुन सक्छौँ भन्ने सन्देश दिउँ। त्यही छलफलको क्रम त्यहीँबाट सुरु गरौँ, विचारधारात्मक राजनीतिक छलफल, र अनि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ सङ्कल्प गरौँ भन्नेमा हामी छौँ। र म के घोषणा गर्न सक्छु, अहिले माधवजीले नै गर्नुभयो, म पनि भन्न चाहन्छु, छिटै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। किनकि त्यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो। त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो। त्यसकारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ। त्यसकारण हामी कोही आग्रहमा नजाउँ, पूर्वाग्रहमा नजाउँ, देशको आवश्यकतालाई हेरौँ, जनताको चाहनालाई हेरौँ। अहिले विचार, राजनीति, मूल्य, मान्यता भन्दा बाहिरबाट अराजकता सृष्टि गर्ने जो कोसिस भइराखेको छ, हजारौंको बलिदान र दशकौंको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ, त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै लामो बोल्न सम्भव छैन। यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो। हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ, जुट्न आवश्यक पनि छ। यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा, नयाँ विश्वास हामीले दिनु छ। एकातिर भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ, त्यसको पनि राम्रो तयारी गरेर जानु छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट बीचको एकतालाई तीव्रताका साथ अघि बढाइने बताउनुभयो। उहाँले मुलुकमा देखेका विभिन्न समस्या समाधानका लागि पनि विचार, नीति, सिद्धान्त, राजनीतिक कार्यदिशा समान भएका दलहरू एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। निर्माण गर्ने, समाजवादी मोर्चा निर्माण गर्ने सोच पनि, योजना पनि अगाडि सारेको छ र म धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीलाई, कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै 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 जानेछौँ। सहभागी भएकाहरू, सहभागी हुन चाहनेहरूलाई समाजवादी मोर्चामा आबद्ध गरिनेछ। अझै त्योभन्दा अगाडिबाट विचार पनि मिल्यो भने, नीति सिद्धान्त पनि मिल्यो भने, राजनीतिक कार्यदिशा पनि मिल्यो भने, अनि हाम्रो सङ्गठनात्मक सोचहरू पनि मिल्यो भने, हाम्रो कार्यशैली पनि व्यवस्थापन गर्न सकियो भने, मन पनि मिल्यो भने हामी एउटै पार्टी पनि हुन सक्छौँ। त्यसैले व्यवस्थापनका कुराहरू, किनभने हाम्रो दिलको धडकन उस्तै ढङ्गले धड्किरहेको छ। कम्युनिस्टहरू मिलिदिए हुन्थ्यो भने जनताको भावना रहेको छ, त्यो दिन पनि टाढा छैन। त्यसो हुनाले हामीले हरेस खानुपर्ने छैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्वार्थका लागि हुने एकताले सार्थकता नपाउने जिकिर गर्नुभयो। समाजवादी क्रान्तिको कार्यदिशा लक्ष्य सिद्धान्तमा वैचारिक एकता भएपछि मात्रै पार्टी एकता गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भ्रमणको मिति भारत सरकार समक्ष प्रस्ताव गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले शनिबार छलफल गरेर वैशाख 31 र जेठ 1 गते मध्ये एक दिन भ्रमणमा आउन सकिने प्रस्ताव दिल्ली पठाएको प्रधानमन्त्री प्रचण्डका निजी सचिवालयका एक सदस्यले बताए। यी दुई मिति मध्ये भारतले एउटा तय गरेर खबर गरेपछि प्रधानमन्त्री प्रचण्डको भ्रमण तय हुने बताइएको छ। भारतबाट यसै साताभित्र मिति कन्फर्म गरिने बताइएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण 3 दिनको हुने गरी भ्रमणका क्रममा हुने कार्यक्रम र तालिकाको एजेन्डा तय गर्न पनि भनिएको स्रोतले जनाएको छ। 3 दिनसम्म हुने भ्रमणमा के एजेन्डामा छलफल हुने भन्ने बारे परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले तयारी गरिरहेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा कुनै पनि नयाँ विषयमा सम्झौता नहुने परराष्ट्र मन्त्रालय स्रोतले दावी गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेलाई बलियो र एक्लै बहुमत आउने पार्टी बनाउनका लागि क्रियाशील हुन युवा संघको नयाँ कार्य समितिलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालका नवनिर्वाचित अध्यक्ष क्षितिज थेवेको पदभार ग्रहण कार्यक्रममा बस्नेतले एमालेको लक्ष्य र उद्देश्यलाई आत्मसात गर्दै पार्टीलाई बलियो र एक्लै बहुमत आउने क्रियाशील हुन निर्देशन दिनुभएको हो। उहाँले सुखी नेपाली समृद्ध नेपालको आकांक्षालाई पूरा गर्नका लागि युवा संघले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले भन्दै प्रचण्ड प्रवृत्ति विरुद्ध लाग्नुपर्ने बताउनुभयो। केपी ओलीले जे भूमिका खेल्नु भएको छ, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अभियान जुन चलाउनु भएको छ र त्यसको लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ, बलियो पार्टी आवश्यक छ, त्यो भनेको नेकपा एमाले मात्रै हुनसक्छ भन्ने केपी ओलीको नेतृत्वमा रहेको अवधारणालाई बोक्ने चाहिँ राष्ट्रिय युवा संघ नेपाल चाहिँ त्यसको एउटा अङ्ग हो। र हामी सबै अहिले एक ढङ्गले भन्यो भने केपी ओलीको त्यो विचार, त्यो मान्यता र त्यो नेतृत्वमा हामी चाहिँ नि एकदम समाहित भएको टिम हो। त्यसो गरी यहाँभित्र कुनै विचार, कुनै टिम, कुनै गुट छैन। हामी चाहिँ केपी ओलीको विचार, उहाँले बोकेको राजनीतिक लक्ष्य, उद्देश्य र समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चाहिँ हामी समाहित भएका छौँ। त्यसो भए हाम्रो एकमात्र उद्देश्य भनेको चाहिँ पार्टीलाई बलियो बनाउने, बहुमत ल्याउने, अवसरवादी चरित्र बोकेकाहरू, राष्ट्रघातीहरू, अपराधिक चरित्र बोकेकाहरू, विदेशीका दलाल भएकाहरू, अझ प्रचण्ड कमरेडकै अस्तिको उसको जवाफ मैले दिने हो भने त तनहुमा उहाँले के अरे तनहु र चाहिँ चितवन विभिन्न ठाउँमा उहाँले बोल्नु भएको थियो। हामी चाहिँ एमालेसँग सहकारी गरिरहेका थियौँ। मेरो ध्यान चाहिँ देउवासँग थियो, देउवासँग मेरो डिप लभ पारेको थियो। भन्नुको मतलब चाहिँ त्यसलाई चाहिँ राजनीतिक वेश्याको उपमा दिन सकिन्छ। त्यो राजनीतिक वेश्यावृत्ति गर्ने प्रचण्ड प्रवृत्तिका विरुद्ध चाहिँ राष्ट्रिय युवा संघ नेपाल लाग्छ र एमालेलाई बलियो शक्ति र बहुमत ल्याउने शक्ति बनाउँछ। त्यस मानेमा इन्चार्जको भूमिका चाहिँ नि खण्डित युवा संघकोलाई होइन, समग्र युवा संघलाई दिशा निर्देश गर्ने कुरा हुन्छ। अब कोही साथीहरूलाई केही कुरामा चित्त नबुझेर आफ्नो अभिव्यक्ति दिनुभएको छ भने यसलाई समग्र युवा आन्दोलनसँग जोडेर हेर्न मिल्दैन। ती केही साथीहरू कुण्ठा होला, केही साथीहरू असन्तुष्टि होला, केही साथीहरू चित्त नबुझे होला। उहाँहरू यो आन्दोलनभित्र रहनुभयो भने उहाँहरूलाई समेटेर जाने कुरा हुन्छ, नत्र त अब मुखमा सौन्जेल दाँत हुन्छ, झरेपछि हाड हुन्छ होइन। अब दाँतै भएर कुरा गर्नु भएको छ भने त दाँतको कुरा सम्बोधन होला, हाडै भइसकेको छ भने त त्यो सम्बोधन होला भन्ने लाग्दैन। र त्यो कुण्ठा कसैले अभिव्यक्त गरेको छ भने यो आम प्रवृत्ति होइन, त्यो चाहिँ एकदम आंशिक प्रवृत्ति हो, कहीँ कतै प्रकट भएका कुण्ठा मात्रै हुनुहुन्छ। त्यस्तै पदभार ग्रहण गर्दै राष्ट्रिय युवा संघ नेपालका नवनिर्वाचित अध्यक्ष थेवेले आवाजविहीन भएर बसेका युवाहरूको आवाज भएर संगठनलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले राष्ट्र निर्माणका साथै सामाजिक न्याय र सुशासनको पक्षमा युवा संघले काम गर्ने धारणा राख्नुभयो। युवाहरू आवाजविहीन भएर बसेका छन्, जो युवाहरू आवाज दिन सकेका छन् ती आवाजविहीन युवाहरूको आवाज भनेर हामी कसरी अगाडि बढ्न सकिन्छ, यसले हामीलाई पुनिराखेको छ। अबको हाम्रो गन्तव्य भनेको ती युवाहरूलाई समेटेर नेपालको युवाहरूलाई जसरी पनि हुन्छ अब राष्ट्र निर्माणमा, समृद्ध नेपाल निर्माणमा, राष्ट्रिय पुँजीको निर्माणमा, देशको अर्थतन्त्र विकासमा अगाडि बढ्न जरुरी छ। हिजै मात्रै एउटा न्युज आइराखेको छ व्यापक रूपले, नेपालमा उत्पादन भएको इलेक्ट्रिक भेहिकल, इलेक्ट्रिक मोटरसाइकल बाइक, यात्री बाइकलाई दर्ता हुन नसकेर विदेश पलायन हुने अवस्था पनि न्युज आइरहेछ। यो भनेको हाम्रो आन्दोलनलाई ठुलो चोट हो। यसको तथ्य सत्य हामी छानबिन गर्छौँ र यदि सही हो भने उहाँहरू जस्तो उद्यमी, उहाँ एउटा पात्र हुँदै हुनुहुन्छ,
उहाँहरू जस्तो उद्यमीको लागि आवाज बुलन्द गरेर न्यायमा स्थापित गर्ने सङ्गठन जिउँदो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल छ। हामी चाँडै नै उहाँहरूलाई फेरि यही मञ्चबाट मेसेज दिन चाहन्छु, यही पत्रकार क्षेत्रबाट मेसेज दिन चाहन्छु, तपाईँहरू जस्तो साथी तुरुन्त हामीसँग सम्पर्क आउनुहोस्। एक मात्रै सङ्गठन छ यो देशमा, कोही अभियन्ताको पछि लागेर तपाईँ भुलभुलैयामा नलाग्नुहोस्। एक मात्र जिउँदो सङ्गठन, एक मात्र सुशासनको, न्यायको, सामाजिक न्यायको पक्षमा सदाबहार उभिने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। कार्यक्रममा युवा संघका निवर्तमान अध्यक्ष किरण पौडेलले नवनिर्वाचित अध्यक्ष थेबेलाई कार्यभार हस्तान्तरण गर्नुभएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आउँदो शुक्रबार प्रदेश सभामा विश्वासको मत लिने हुनु भएको छ। शर्माले प्रदेश सभा सचिवालयमा पुगेर विश्वासको मत लिने पत्र दर्ता गराउनु भएको हो। शर्माले यसअघि 2 पटक विश्वासको मत लिइसक्नु भएको छ। पहिलो पटक माघ 6 गते विश्वासको मत लिनु भएका शर्माले चैत्र 17 गते दोस्रो पटक विश्वासको मत लिनु भएको थियो। चैत्र 27 गते एमाले समर्थन फिर्ता लिएपछि उहाँले तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। एमाले समर्थन फिर्ता लिएपछि कांग्रेस कर्णाली प्रदेश सरकारमा सहभागी भइसकेको छ। गण्डकी प्रदेशले मंगलबार मात्र नयाँ सरकार पाउने भएको छ। शनिबार एमालेका खगराज अधिकारी नेतृत्वको सरकारले विश्वासको मत नपाएर ढलेपछि गण्डकीमा नयाँ सरकार बन्ने भएको हो। कांग्रेस सांसद बिन्दु कुमार थापाका अनुसार सोमबार गठबन्धनले सरकार निर्माणको प्रक्रिया सुरु गर्नेछ। नयाँ सरकार संविधानको धारा 168 को 2 वा 3 अनुसार बनाउने भन्नेमा अन्योलता देखिन्छ। मुख्यमन्त्री अधिकारीले राजीनामा नदिएर विश्वासको मत लिएपछि संविधानको धारा 168 को 3 मा जानुपर्ने केही कानूनविदको तर्क रहेको थापाको भनाइ छ। संविधानको कुन धारा अनुसार सरकार बनाउने भन्ने बारे सोमबार प्रष्ट हुने उहाँले बताउनुभयो। गठबन्धनमा गण्डकी प्रदेश सरकारको नेतृत्वमा कांग्रेस र माओवादीको दाबी छ। प्रदेश सभाको सबैभन्दा ठूलो दलको हैसियतले पहिलो चरण आफूले नेतृत्व गर्ने कांग्रेसको तयारी छ। गण्डकीमा अहिलेसम्म माओवादी केन्द्रका सरकार बन्न नसकेको भन्दै माओवादीले पनि पहिलो चरण नेतृत्वको दाबी गरेको छ। नेता थापाका अनुसार सरकारको नेतृत्वमा माओवादीको दाबी स्वाभाविक भए पनि कांग्रेसकै नेतृत्वमा सरकार बन्ने सम्भावना छ। यस वर्षको बानीरा प्रज्ञा पुरस्कार प्रज्ञा वैरागी काइलालाई प्रदान गरिएको छ। बानीरा फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच नेपाली कविताको सम्वर्धनमा विशिष्ट योगदानका निम्ति साहित्यकार वैरागी काइलालाई बानीरा प्रज्ञा पुरस्कार प्रदान गरिएको हो। नेपाली साहित्यकार डाक्टर बानीरा गिरीको सम्मानमा स्थापित बानीरा प्रज्ञा पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। त्यस्तै लामो समय काव्य साधनामा निरन्तर समर्पित रहँदै उत्तर आधुनिक तथा उत्तर आधुनिक प्रयोगवादी धारको कविता लेखनको प्रवर्तनका निम्ति साहित्यकार गोपाल पराजुलीलाई 50,000 रुपैयाँ राशि सहित बानीरा पुरस्कार प्रदान गरिएको छ। डाक्टर बानीरा गिरीको 80औं जयन्तीका अवसरमा पुरस्कार वितरण गरिएको हो। कार्यक्रममा बानीरा फाउन्डेसनले प्रकाशन गरेको बानीरा अभिलेख विमोचन गरिएको थियो। पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1306 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 54 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 370 जना सक्रिय संक्रमित रहेका छन् भने काठमाडौँमा 1 जना संक्रमित भेन्टिलेटरमा रहेका छन्। यस्तै आइसियुमा 3 जना उपचाररत छन्। बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसरमा विभिन्न कार्यक्रमको तयारी सुरु भएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनलाई गौतम बुद्धको जन्म जयन्तीका रूपमा मनाउने गरिन्छ। यसपटक वैशाख 22 गते परेको 2567औं बुद्ध जयन्तीलाई भव्य बनाउन लुम्बिनी विकास कोषले मूल्य व्यवस्थापन समिति र विभिन्न उपसमिति गठन गरिसकेको छ। बुद्ध जयन्तीको तयारीका लागि विकास कोषका उपाध्यक्ष भिक्षु अवधेश कुमार त्रिपाठीको संयोजकत्वमा मूल समिति गठन गरिएको छ। विकास कोषका कोषाध्यक्ष सानु राजा साक्यको संयोजकत्वमा सुरक्षा र स्वयंसेवक उपसमिति गठन गरिएको छ। त्यस्तै कोषाध्यक्ष सिद्धिचरण भट्टराईको संयोजकत्वमा प्रचार प्रसार उपसमिति र योजना प्रमुख सरोज भट्टराईको संयोजकत्वमा मञ्च सरसफाई र वृक्षारोपण उपसमिति गठन गरिएको छ। यस्तै पुरस्कार तथा सम्मान व्यवस्थापन उपसमिति, पूजा
परित्राण उपसमिति, बिहार गुम्बा समन्वय उपसमिति, देवदह रामग्राम कपिलवस्तु समन्वय उपसमिति, सुरक्षा छात्रवृत्ति, खेलकुद यातायात भोजन तथा प्रसाद शोभा यात्रा व्यवस्थापन उपसमिति गठन गरिएको छ। विश्व शान्तिको प्रमुख केन्द्र लुम्बिनीमा हुने बुद्ध जयन्तीको औपचारिक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुहुने कार्यक्रम भएकाले उक्त अवसरलाई प्रभावकारी बनाउन भव्य तयारी भएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले जानकारी दिनुभयो। सो अवसरमा नेपाल स्थित विभिन्न देशका राजदूतलाई कार्यक्रममा निमन्त्रणा गरिएको छ। बुद्ध जयन्तीको अवसरमा गरिने कार्यक्रमका लागि रु 1 करोड बजेट विनियोजन गरिएको विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले जानकारी दिनुभयो। गौतम बुद्धको जन्म भएको, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण प्राप्त गरेको दिनलाई त्रिसंयोग दिवसका रूपमा समेत मनाउने गरिन्छ। ईसाई पूर्व 623 वैशाख शुक्ल पूर्णिमाका दिन रूपन्देहीको लुम्बिनीमा बुद्धको जन्म भएको थियो। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्दछ। यसैकारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। विक्रम सम्वत 2008 जेठ 8 गते बुद्ध जयन्तीका दिनदेखि यस पर्वका अवसरमा देशभर सार्वजनिक बिदा दिन थालिएको हो। विक्रम सम्वत 2012 फागुन 7 गते लुम्बिनीमा बुद्ध जयन्तीका दिन हत्या हिंसामाथि प्रतिबन्धको घोषणा गरिएको थियो। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म जयन्तीका दिन संयुक्त राष्ट्र संघीय प्रणालीमा पनि सन् 2002 देखि सार्वजनिक बिदा दिइँदै आएको छ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनी सहित विभिन्न जिल्लामा रहेका बौद्ध विहार तथा गुम्बामा बुद्ध पूजा र शोभा यात्राको तयारी गरिएको छ। आगामी वैशाख 21 गतेदेखि देशभरका सिनेमा घरहरूमा प्रदर्शन हुन लागेको ज्याकी आइएम 21 बिल्कुलै फरक विधाको चलचित्र रहेको चलचित्र टिमले दावी गरेको छ। ज्याकी आइएम 21 को प्रचार प्रसारका क्रममा शनिबार नेपालगञ्ज आइपुगेको चलचित्रको टिमले नेपाली दर्शकलाई उक्त चलचित्रको माध्यमबाट नयाँ कथा प्रस्तुत गर्न खोजिएको जनाएको हो। मफसलको यात्रामा काठमाडौँबाट बुटोल हुँदै नेपालगञ्ज आइपुगेको टोलीले बाँकेका पत्रकारहरूसँग साक्षात्कार गर्दै ज्याकी आइएम 21 मा युवाहरूलाई आफ्नो उद्देश्य प्राप्त गर्न गर्नुपर्ने संघर्ष प्रति प्रेरित गर्ने चलचित्रका अभिनेता धीरज मगरले बताउनुभयो। उहाँले ज्याकी आइएम 21 को माध्यमबाट नेपालमा पहिलो पटक हिप हप डान्सको कथालाई समेटिएको बताउनुभयो। त्यस्तै साक्षात्कारमा अभिनेत्री जसिता गुरुङले युवाहरूको ढुकढुकीलाई ज्याकी आइएम 21 ले समेटेको बताउनुभयो। कार्यक्रममा पत्रकारहरूको प्रश्नको जवाब दिँदै चलचित्र पत्रकार संघ नेपालका केन्द्रीय उपाध्यक्ष विजय सुवेदी आवाजले नयाँ कथा बनेको ज्याकी आइएम 21 ले राम्रै व्यापार गर्ने बताउनुभयो। साथै उहाँले डान्स मात्रै नभएर युवा र उनीहरूको व्यथालाई चलचित्रमा समेटेको बताउनुभयो। उक्त साक्षात्कार कार्यक्रमको समन्वय तथा व्यवस्थापन चलचित्र पत्रकार संघ नेपाल बाँके शाखाले गरेको थियो। शाखा अध्यक्ष रामचन्द्र पौडेलको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा शाखाले चलचित्रका कलाकारलाई फूलमाला लगाएर स्वागत गरेको थियो भने कार्यक्रम संघका सचिव विक्रम बुढा छेत्रीले सञ्चालन गर्नु भएको थियो। दाङ प्रहरले श्रीमती हत्याको आरोपमा एक पुरुषलाई पक्राउ गरेको छ। वैशाख 6 गते सामान्य घरायसी विवादमा श्रीमतीको हत्या गरी घर अगाडिकै रक्षानमा शव गाडेर फरार रहेका घोराही उपमहानगरपालिका वडा नम्बर 12 का मेघराज केसीलाई प्रहरले पक्राउ गरेको हो। केसीलाई जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले 8 गते राति पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। 41 वर्षीय शारदा कुमारी केसीको हत्या गरी घर अगाडि रक्षानमा शव गाडेर जंगलको बाटो भाग्दै गरेका केसीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख वीर बहादुर ओलीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। जंगलको बाटो हुँदै भारत जाने तयारीमा रहेका केसीलाई विशेष सूचना र संयन्त्र प्रयोग गरी पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। मृतक केसीको शव गाडीको अवस्थामा आधा खुट्टा र कपडा देखेपछि स्थानीयहरूले प्रहरलाई खबर गरेका थिए। त्यस्तै प्रहरले बालिकालाई ठक्कर दिएर फरार अटो चालकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा चालक घोराही 12 हापुर गुर्जेका सुभाष सुनार रहेका छन्। गत चैत्र 16 गते घोराही हापुर रोडमा अटोको ठक्करबाट तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 की 5 वर्षीय बालिका युविका बुढाथोकीको मृत्यु भएको थियो। बालिकालाई ठक्कर दिई फरार भएका सुनारलाई भारतको हरियाणाबाट पक्राउ गरी ल्याएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। अटो चालक सुनार घटना भएको 26 दिनपछि पक्राउ परेका हुन्।
बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रमुख क्यान्सर अस्पतालबाटै रक्त सेवा उपलब्ध गराउने तयारी गरिएको छ। क्यान्सर अस्पतालले सेवा दिइरहेको खजुरामा बिरामीको सहज उपचारका लागि रक्त सञ्चार सेवा केन्द्र अत्यावश्यक महसुस भएपछि सेवा सञ्चालनको तयारी गरिएको हो। रक्त सञ्चार सेवा केन्द्र सञ्चालनका लागि खजुरा गाउँपालिका अस्पताल र नेपाल रेड क्रस सोसाइटी बाँके शाखाबीच छलफल पश्चात सहमति भएपछि सेवा छिटो सञ्चालन गर्ने तयारी गरिएको छ। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले क्यान्सर अस्पतालमा बिरामीहरू सेवा लिन टाढाबाट आउने भएकाले रक्त सञ्चार सेवा अस्पतालमै उपलब्धता गराउन थालिएको बताउनुभयो। खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खर्जुन सुवेदीले बिरामीका आफन्तबाट रगत आवश्यक भएपछि नेपालगञ्जसम्म पुग्नुपर्ने बाध्यता अन्त्यका लागि खजुरामा रक्त सञ्चार सेवा केन्द्र सञ्चालन गर्नुपर्ने निष्कर्षमा गाउँपालिका पुगेको बताउनुभयो। रेडक्रस सोसाइटीले हाल भेरी अस्पताल नेपालगञ्ज र शिक्षण अस्पताल कोहलपुरमा रक्त सञ्चार सेवा केन्द्र सञ्चालन गरी सेवा दिँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी बाँकेका सदस्य मिनबहादुर मल्लले स्थलगत अनुगमनका क्रममा अस्पतालमा तत्कालै रक्त सञ्चार सेवा केन्द्र सञ्चालन आवश्यक देखिएकाले गाउँपालिका क्यान्सर अस्पताल र रेडक्रस गरी तीनवटै संस्थाको लागत सहभागिता रहने गरी सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। सुशील कोइराला प्रमुख क्यान्सर अस्पतालका निर्देशक डाक्टर निरज भट्टराईले अस्पतालमा तत्कालै रगत आवश्यक पर्ने बिरामी आउने गरेको भन्दै रक्त सञ्चार सेवा केन्द्र आवश्यक परेको बताउनुभयो। यसअघि उक्त अस्पतालमा उपचारार्थ बिरामीका आफन्त रगत अभावमा करिब 10 किलोमिटर टाढा नेपालगञ्ज र करिब 26 किलोमिटर टाढा कोहलपुर स्थित रक्त सञ्चार केन्द्र धाउने बाध्यता थियो। यो सुविधा सञ्चालनमा आएसँगै उक्त बाध्यता हट्ने विश्वास लिएको छ। लुम्बिनी प्रदेश सरकार गठन भएको 100 दिन पूरा गरेको छ। मंसिर 4 गते सम्पन्न निर्वाचन पश्चात लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा लीला गिरी पुस 27 गते नियुक्त हुनु भएको थियो। प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता तथा खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्री चेत नारायण आचार्यले प्रदेश सरकारका उपलब्धि सार्वजनिक गर्दै समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनीको आकांक्षा पूरा गर्न प्रदेश सरकारले रणनैतिक उपलब्धिहरू हासिल गरेको जानकारी दिनुभयो। समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनीका दीर्घकालीन लक्ष्य र उद्देश्य पूरा गर्न प्रदेश सरकारले जग बसाउन सफल भएको जानकारी गराएको छ। यसबीचमा प्रदेश राजधानीको निर्णय कार्यान्वयनका लागि महत्वपूर्ण कार्य भएको छ। राप्ती उपत्यका देउखुरीमा राजधानीका संरचना निर्माणको कार्य प्रारम्भ भएको छ। आगामी 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 10 वटा प्रशासनिक भवन निर्माणले तीव्रता पाएको छ। यसका साथै नदी सभ्यतामा आधारित मुलुककै नमुना राजधानी शहर निर्माणका लागि 25 अर्बको बजेट सुनिश्चितताका लागि प्रक्रिया अगाडि बढाएको प्रदेश सरकारले जनाएको छ। प्रदेश राजधानी स्थलबाट कार्य प्रारम्भ गरेको सरकारले प्रदेशको विकास र समृद्धिको बाटोबाट समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनीको लक्ष्य पूरा गर्न सार्थक योगदानका लागि अघि बढेको पत्रकार सम्मेलनमा जानकारी गराएको छ। प्रदेशवासीको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने र समग्र विकासलाई समावेशी एवं सामाजिक न्याय आधारित बनाउने संकल्पका साथ अघि बढेको जानकारी गराएको छ। खस्कदो आर्थिक अवस्था र बढ्दो बेरोजगारी घटाउनका लागि सुशासन कायम गर्न सरकार सफल भएको दावी गरिएको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले घटेर 1900 बिन्दु भन्दा तल झरेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 18.80 अङ्कले घटेर 1885.60 बिन्दुमा झरेको हो। आज होटल तथा पर्यटन बाहेक सबै समूहको शेयर घटेर राताम्य हुँदा जीवन बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। यस्तै विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स, जलविद्युत लगायतका समूहको शेयर पनि उच्च अङ्कले घटेको छ। शेयर बजारसँगै कारोबार रकम पनि घटेको छ। आज 265 वटा कम्पनीका 27,34,000 किता शेयर 82 करोड 85 लाख रुपैयाँमा कारोबार भएका छन्। गएको बिहिबार 98 करोड 33 लाख रुपैयाँको कारोबार भएको थियो। आज सबैभन्दा धेरै मोलुङ हाइड्रो पावरको 3 करोड 11 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज गुडविल फाइनान्स र गणपति लघु वित्तको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि आज आदर्श लघुवित्त, सनराइज ब्युसिफ फन्ड र कालिन्चोक दर्शन लिमिटेडको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गणतन्त्र मालीमा फेरि हिंसा चर्किएको छ। शनिबार देशका विभिन्न भागमा भएका झडपमा 10 जना सर्वसाधारण र
9 जना सैनिक जवानको मृत्यु भएको छ। सुरक्षा फौजले 88 जना जिहादीलाई नियन्त्रणमा लिएको छ। अतिवादी समूहले शनिबार मध्य मोप्ती क्षेत्रको सेभेरे विमानस्थल क्षेत्रमा कार बम विस्फोट गराउँदा 10 जना सर्वसाधारणले ज्यान गुमाएका तथा 61 जना घाइते भएका सरकारले एक विज्ञप्ति निकालेर बताएको छ। विस्फोटबाट विमानस्थल वरपरका केही घरहरू ध्वस्त भएका छन्। बहादुरीपूर्वक विद्रोहीको सामना गरेका सुरक्षा फौजका जवानले आक्रमणकारीलाई परास्त गरेका विज्ञप्तिमा उल्लेख छ। सन् 2012 मा देशको उत्तरी भागमा जिहादी पृथकतावादी विद्रोह सुरु भएपछि मालीको शान्ति सुरक्षामा संकट उत्पन्न भएको छ। सन् 2020 को अगस्तदेखि राजनीतिक व्यक्तिहरूको परिषदले सत्ता सम्हालेको छ। फ्रान्स र अन्य पश्चिमा साझेदारसँगको सहयोगमा जिहादी विरुद्ध संघर्षरत माली ती साझेदारसँगको लामो समयदेखिको सम्बन्ध तोडेर सैन्य र राजनीतिक रूपमा रुसतर्फ मोडिएको छ। अब खेल समाचार। एसीसी पुरुष प्रिमियर कपमा ओमानले मलेसियालाई हराएको छ। आज आइतबार भएको खेलमा ओमानले मलेसियालाई 8 विकेटले हरायो। मलेसियाले दिएको 228 रनको लक्ष्य ओमानले 41 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटायो। ओमानका जतिन्दर सिंहले नट आउट 101 रन बनाए। यस्तै कश्यप प्रजापतिले 66 र कप्तान जेसान मक्सुदले नक आउट 52 रन बनाए। मलेसियाका मोहम्मद आमिरले 2 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 227 रन बनायो। मलेसियाका लागि वीरनदीप सिंहले सर्वाधिक 94 रन बनाए। यस्तै मोहम्मद सयाहदतले 55 रन बनाए। ओमानका जेसान मुक्सुदले 4 विकेट लिए। यो जितसँगै समूह एमा रहेको ओमान 3 खेलमा 6 अङ्क सहित तालिकाको दोस्रो स्थानमा छ। मलेसिया 3 खेलमा 2 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। एसीसी प्रिमियर कपको समूह एमा नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बीमा युए, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबलमा रोयल ब्लू सातदोबाटो युथ क्लब बराबरीमा रोकिएको छ। ललितपुर स्थित च्यासल मैदानमा आइतबार सातदोबाटोले हिमालयन शेर्पा क्लबसँग 2-2 गोलको बराबरी खेलेको हो। खेलको पहिलो मिनेटमै दीपक राज सिंह ठकुरीले गोल गर्दै सातदोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 72औं मिनेटमा निशान लिम्बुले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 80औं मिनेटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै सातदोबाटोलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनेटमा सुशील राईले गोल गर्दै हिमालयनलाई 2-2 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै सातदोबाटोले 11 खेलमा 18 अङ्क जोडेको छ। हिमालयनले 11 खेलमा 10 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा सदस्यतर्फको उपनिर्वाचनका लागि 3 क्षेत्रमा मतदान सम्पन्न। तनहुमा शान्त, बारामा जसपा र चितवनमा रासपाका कारण तनाव। केही दिनभित्रै समाजवादी मोर्चा गठन गर्ने प्रधानमन्त्री दाहालको घोषणा। मोर्चा र एकताको अभियान सुरु गरेपछि एमाले भित्रै पनि डिबेट सुरु हुने उल्लेख। एमालेलाई एक्लै बहुमत आउने पार्टी बनाउन एमालेका नेता बस्नेतको भनाई। प्रचण्डले एमालेलाई धोका दिएर कंग्रेसको पछि लागेको आरोप। गणतन्त्र मालीमा फेरि हिंसा भड्कियो। 10 सर्वसाधारण र 3 जना सैनिकको मृत्यु। र एसीसी पुरुष प्रिमियर कपमा ओमान जित निकाल्न सफल। मलेसिया 8 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै